नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङको बारे नेपाल सरकार आज बल्ल बोलेको छ। पत्रकारले सोधेको प्रश्न थियो, के कुलमान घिसिङलाई पूर्ण नियुक्ति गर्ने हो भनेर सोध्दा नेपाल सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले यसबारे मन्त्री परिषदमा कुनै पनि छलफल नभएको बताउनु भएको छ। सामाजिक सञ्जालमा के भयो हामीलाई केही पनि थाहा छैन उनले भनेका थिए। पूरा जानकारीको लागि अन्तिमसम्म भिडियो हेर्नुहोला र सब्स्क्राइब पनि गर्नुहोला। यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रस्तावमा न्याय सेवा सरकारी वकिल समूह राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव वा सो सरहको सहन्यायाधिवक्ता पदमा श्री ज्ञान प्रसाद भुजेललाई नियुक्ति गरी उच्च सरकारी वकिलको कार्यालय धनकुटामा पदस्थापन गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको प्रस्तावमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव श्री बलराम रिजाललाई विशेष आर्थिक क्षेत्र प्राधिकरणको कार्यकारी निर्देशक समेतको काम गर्ने गरी तोक्ने भन्ने निर्णय भएको छ। त्यसपछि परराष्ट्र मन्त्रालयको प्रस्तावमा श्रीलङ्काद्वारा आयोजना गरिने 21औं बिमस्टेक सिनियर अफिसियल्स मिटिङमा नेपालको तर्फबाट सहभागी हुन परराष्ट्र सचिवको नेतृत्वमा 3 सदस्यीय प्रतिनिधिमण्डल गठन गर्नेछ। यो भर्चुअल मिटिङ हुन्छ, विद्युतीय माध्यमबाटै हुने मिटिङ हो। त्यसको लागि औपचारिक रूपमा समिति गठन गर्नुपर्ने भएको हुनाले यो निर्णय भएको हो। त्यसै गरी परराष्ट्रकै प्रस्तावमा भर्चुअल माध्यमबाट आयोजना गर्ने सार्क मन्त्री परिषदको औपचारिक बैठकमा माननीय परराष्ट्र मन्त्रीको नेतृत्वमा 4 सदस्यीय प्रतिनिधिमण्डल गठन गर्ने पनि निर्णय भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा सडक डिभिजन चन्द्रडिङ्गापुर रौतहटको कार्यक्षेत्रभित्र सर्लाही जिल्लाको एकादशी खोलामा निर्माण भएको पुलको एप्रोच सडकमा पर्ने घरहरूलाई मुआब्जा र क्षतिपूर्ति दिने सम्बन्धी प्रक्रिया अघि बढाउन स्वीकृति दिने निर्णय भएको छ। र त्यसै मन्त्रालयको अर्को प्रस्तावमा त्रिवी इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसमा एरोस्पेसमा थप नयाँ कार्यक्रम अध्ययन अध्यापन गराउनलाई अस्थायी स्वीकृति दिने निर्णय भएको छ। रक्षा मन्त्रालयका 2टा पदोन्नतिका प्रस्तावहरू स्वीकृत भएका छन्। एउटा प्रमुख सेनानी सरोज कुमार अधिकारी समेत 3 जना सेनानीको बढुवा र नेपाली सेनाका प्राविधिक प्रमुख सेनानी सुमित्रा मुलेपतिलाई प्राविधिक महासेनानी दर्जामा बढुवा गरी पदस्थापन गर्ने। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा आर्थिक वर्ष 2077-78 का लागि वन तथा वातावरण मन्त्रालय अन्तर्गतका आयोजना र कार्यक्रमहरूका लागि राजपत्राङ्कित श्रेणीका 45 वटा अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। वन मन्त्रालयकै अर्को प्रस्तावमा माइबेनी जलविद्युत आयोजना 9.5 मेगावाटको प्रोजेक्ट हो। त्यसको चाहिँ लागि आवश्यक पर्ने राष्ट्रिय वन क्षेत्रको 4.77 हेक्टर जमिन 30 वर्षलाई लिजमा उपलब्ध गराउने भन्ने पनि निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय को प्रस्तावमा उच्च शिक्षाका लागि विदेशी विश्वविद्यालयमा अध्ययन गर्न जाने विद्यार्थीलाई वैदेशिक अध्ययन अनुमति पत्र, जसलाई हामी नो अब्जेक्सन सर्टिफिकेट अथवा एनओसी भन्छौँ छोटो भाषामा, जारी गर्ने कार्य पुनः सञ्चालन गर्ने भन्ने निर्णय भएको छ। र त्यसै गरी शिक्षा मन्त्रालयकै प्रस्तावमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र मा आर्थिक वर्ष 2077-78 मिति 77/4/1 गतेदेखि मिति 77/9/16 तदनुरूप 31 डिसेम्बर 2020 सम्मका लागि अधिकृत स्तरीय 3 अस्थायी पदको दरबन्दी सिर्जना गर्ने भन्ने पनि निर्णय भएको छ। सङ्घीय मामला र सामान्य प्रशासन मन्त्रालयका 2टा प्रस्तावहरू निर्णय भएको छ। एउटा चाहिँ सर्वोच्च अदालत र मातहतका उच्च अदालतहरूको सङ्गठन संरचना र दरबन्दीको तेरिज स्वीकृत गर्ने भन्ने छ। र अर्को चाहिँ नेपाल प्रशासन सेवा राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव उदयबहादुर राणा मगर र सहसचिव श्री नवराज ढकाललाई परराष्ट्र मन्त्रालय अन्तर्गत सरुवा गर्ने भन्ने निर्णय भएको छ। शहरी विकास मन्त्रालयको प्रस्तावमा गृह मन्त्रालयको उत्तर पश्चिममा रहेको खाली जग्गामा सिंहदरबारको
सीमा पर्खालबाट न्यूनतम 10 मिटर चौडाइको ग्रिन बेल्ट कायम गर्ने गरी 43 रोपनी 6 आना जग्गा चण्डी दल गणलाई उपलब्ध गराउने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका 2टा प्रस्तावहरू स्वीकृत भएका छन्। एउटा लोकसेवा आयोगबाट सिफारिस भएका देखाएका व्यक्तिहरूलाई नेपाल स्वास्थ्य सेवाको 11औं तहको पदमा पदोन्नति गर्ने। ती नामहरू डाक्टर रश्मि शर्मा, डाक्टर वर्षा थापा र श्री लिली श्रेष्ठ। अर्को प्रस्ताव चाहिँ विश्व स्वास्थ्य सङ्गठन दक्षिणपूर्वी एसियाली क्षेत्र समितिको 73 बैठकको लागि, त्यो पनि भर्चुअल सेसनै हुन्छ। त्यसमा सहभागी हुन माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको नेतृत्वमा 3 सदस्य सहभागी हुनलाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। र त्यसै मन्त्रालयको अर्को एउटा प्रस्ताव पनि छ जसमा स्वास्थ्य सेवा फार्मेसी समूह 11औं तह हो, त्यसको लागि चाहिँ औषधि व्यवस्थापक पदमा श्री भरत भट्टराईलाई बढुवा नियुक्ति गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत पदस्थापना गर्ने भन्ने छ। र अन्तिम निर्णय चाहिँ गृह मन्त्रालयबाट प्रस्तावित नेपाल चेम्बर अफ कमर्सको 7औं संशोधन विधान 2077 स्वीकृत गर्ने भन्ने छ। च्याम्बरको यो विधानमा भएको संशोधन चाहिँ पहिलो कुरा त प्रादेशिक संरचनालाई मिल्ने गरी यो पुनर्विधानमा नयाँ व्यवस्था गरिएको छ, प्रतिनिधित्वको हिसाबले र सङ्गठनको हिसाबले समेत। दोस्रो चाहिँ आवधिक निर्वाचनलाई यसले सुनिश्चित गरेको छ। तेस्रो चाहिँ एउटा जिल्लामा एउटा बाहेक अरू च्याम्बर हुँदैनन्। नगर च्याम्बरहरू जो पहिले भएका छन् त्यो जिल्ला च्याम्बर मातहतै हुन्छन् र नयाँ जो च्याम्बरहरू खोल्नुहुन्छ त्यो जिल्ला मातहतै रहनुहुन्छ भनेर साङ्गठनिक रूपमा उहाँहरूले अलिकति मिलाउन खोज्नु भएको छ। र यी कुराहरू चाहिँ सामान्यतया सम्बन्धित मन्त्रालयले नै गर्ने विषय हुन्थे, स्वीकृति दिने विषय। तर पछि चाहिँ यस्ता नियावलीहरू चाहिँ नेपाल सरकारबाट स्वीकृत गर्ने र नेपाल सरकार भन्नाले मन्त्री परिषद भन्ने बुझिन्छ भन्ने भएपछि यो मन्त्री परिषदमा गएर स्वीकृत भएको विषय हो। र मैले भदौ 9 गतेका मन्त्री परिषदका निर्णयहरू यहाँहरूलाई मैले जानकारी गराएँ। के विषय थप स्पष्ट हुनु छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ। धन्यवाद। यस सम्बन्धमा पनि क्याबिनेटले केही डिसिजन, कुनै नयाँ यसको रोकथामको लागि केही गरेको छ कि? अब यो सम्बन्धमा अघिल्लो क्याबिनेटले नै कोभिडकै सन्दर्भमा धेरैवटा निर्णय गरेको छ। त्यसमा एउटा चाहिँ एकीकृत रूपमा काठमाडौँका 3टै उपत्यकाका 3टै जिल्लाका प्रजीयहरू र सुरक्षा निकायहरू समेतको संलग्नतामा एकीकृत क्वारेन्टाइन र आइसोलेसन सेन्टरहरूको व्यवस्थापन गर्ने भनेको छ। त्यसको काम सुरु भइसकेको छ र त्यसले नियमित बैठक बसेर निर्णयहरू समन्वयात्मक ढङ्गले गर्दैछ। दोस्रो कुरा चाहिँ अब हाम्रा अस्पतालका क्षमताहरू बढाउनु पर्ने कुराहरू छन्। त्यो बढाउनलाई हामीले बजेटको व्यवस्था र थप उपकरणको व्यवस्था नियमित रूपमा गरिराखेका छौँ। त्यसले गर्दाखेरि र अर्को निजी क्षेत्रबाट सञ्चालित अस्पतालहरूमा पनि यी सेवाहरूलाई व्यवस्थित गर्ने कुराहरू पनि अस्ति नै निर्णय गरिसकिएको छ। त्यसलाई कार्यान्वयन गर्नलाई सिसिएमसीको तर्फबाट पनि नियमित अनुगमन भइराखेकै छ। र त्यसरी अहिले हामी यो कोरोनाको सङ्क्रमण रोकथाम नियन्त्रण र उपचारको क्रममा अघि बढेका छौँ। तर यो सबै प्रक्रिया, यो सबै सरकारको प्रयास चाहिँ फेरि हामी नागरिकहरूले आफूलाई त्यो अनुशासनमा बसेर जोखिम छ त्यसलाई महसुस गरेर हामी आफू अनुशासित भयौँ र त्यसमा आफूले सुरक्षित रहेर मात्रै तोकिएका कामहरू गऱ्यौँ भने सहयोग पनि पुग्छ र आफू पनि सुरक्षित भइन्छ। त्यसमा चाहिँ फेरि हामी सबै नागरिकहरू अलिकति जागरुक र सचेत पनि हुनुपर्छ। मलाई लाग्छ अब धेरै पूर्वाधारकै अभावमा धेरै कुरा हुँदैन, बिचमा अलिकति बाहिरबाट आउने मान्छेहरूको लागि पनि केही समस्या हुन्छ कि भन्ने भयो। त्यसमा मन्त्री परिषदको निर्णयले बाहिर उनीहरू चाहिँ नियमित फ्लाइटमा आउने कोरोना टेस्ट नेगेटिभ भइसकेका मान्छेहरू मात्रै आउने, त्यसरी आएपछि सोझै उहाँहरू होम क्वारेन्टाइनमा जान पाउने यो पनि स्पष्ट गरिदिइसकेका छ। र स्वास्थ्य मन्त्रालयले अरू पनि केही कुराहरू भनेको छ जो
कोरोना पोजिटिभ सङ्क्रमित देखिनुभएको छ टेस्टमा, तर तपाईँहरूलाई सिरियस कुनै लक्षण छैन, तपाईँहरू अस्पताल बस्नुपर्ने अवस्था छैन भने तपाईँहरू होम क्वारेन्टाइनमा बसिदिनुहोस्, ठाउँ खाली गरिदिनुहोस्। त्यहाँ चाहिँ कोही बिरामी हुनुभयो भने उहाँहरूलाई उपचार गर्ने ठाउँ हुन्छ भनेर आह्वान गरिसकेका छ। त्यो चाहिँ उहाँहरूले पनि पालना गर्नु पर्यो। र कतिपय अवस्थामा अस्पतालको खर्च सरकारले बेहोर्ने भनेपछि घर बस्नुभन्दा अस्पतालै बसौँ न भन्ने पनि लाग्न सक्छ हामी नागरिकहरूलाई। तर एउटा कुरो के बुझ्नुपर्छ भने त्यो खर्च हामीहरूमध्ये कसैले तिरेको करकै पैसा हो, सरकारसँग अर्को कुनै स्रोत हुँदैन। त्यसो हुनाले मैले यो सरकारको खर्च गराइरहँदा कसैले बडो मुस्किलले काम गरेर कमाएको पैसाबाट कर तिरेको पैसा मैले खर्च गरिराखेको छु है भन्ने भयो भने उहाँहरूले विवेक प्रयोग गर्न सक्नुभयो भने त्यो ठाउँ पनि खाली रहन्छ र त्यहाँ हामीले अलि उपचारै गर्नुपर्ने मान्छेलाई उपचार पनि गराउन सक्छौँ। यसमा पनि हाम्रो नागरिक चेतना र जिम्मेवारी बोधको आवश्यकता पर्छ। यी सबै कुरा गर्दा काठमाडौँ उपत्यकामा थप जोखिमको सम्भावना, थप बेडहरू चाहिने कुराहरू र त्यसलाई एकीकृत स्वास्थ्य सुरक्षा र अर्को नागरिक सुरक्षाका दुईटै कुराहरूलाई अघि लिएर जाने कुरा भनिएको छ। तीनटै जिल्लाका प्रजीहरूले संयुक्त रूपमा यो निषेधाज्ञालाई 1 हप्ता बढाइसक्नु भएको छ, निर्णय भइसकेको छ। अब हामी यसरी काम गरौँ कि निषेधाज्ञाको अवधिमा हामी फर्दर जोखिम भएको छैन भनेर यो बढाउनु नपर्ने गरी हामी अनुशासनमा बसिदियौँ भने फेरि हामीलाई कष्ट हुँदैन। हामी त्यसरी बसेनौँ भने फेरि कष्ट दोहोरिन सक्छ। यसतर्फ सचेत हुनुपर्छ। मन्जु नमस्ते, म विनोद कटवाल सरकारजीबाट। मन्जु मेरो सानो जिज्ञासा के भने यो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको चाहिँ कुलमान घिसिङलाई पुनर्नियुक्ति दियो भनेर सामाजिक सञ्जाल त पुरै भरिभर आउने भए, त्यसमाथि केही अनलाइनहरूमा पनि यो समाचारहरू आयो। यसमा सत्यता के छ यो अन्यलता छिर्दिनु। धन्यवाद। होइन, उहाँलाई सामाजिक सञ्जालले नै नियुक्ति दिएको होला, सरकारले चाहिँ दिएको छैन। अब सामाजिक सञ्जालले दिएको नियुक्ति सरकारलाई थाहा हुने कुरा भएन, तर औपचारिक प्रस्ताव पनि छैन र सम्बन्धित छलफल पनि केही भएको होइन। त्यसैले त्यो लेखाइमा या बोलाइमा या त्यो सूचनामा कुनै सत्यता छैन। नमस्कार, म दीपक श्रेष्ठ, गोर्खापत्र दैनिकबाट। यो विदेशबाट जुन ल्याइएका नागरिकहरूलाई यो 1 हप्ता चाहिँ क्वारेन्टाइनमा, होटल क्वारेन्टाइनमा जुन राखिएको छ, यो चाहिँ अलि महँगो होटलहरूमा चाहिँ बुक गरियो, हामीहरूलाई चाहिँ अझ खर्च व्यवहार चाहिँ बढी भयो यो आपतको बेलामा भन्ने खालका गुनासोहरू आइरहेछन्। यो बारेमा सरकारले के सोचिरहेछ? होइन, आफ्नो चोइस हो। अब न्यूनतम 1200-1500 लिएर 10,000सम्ममा मान्छे बस्न सक्छ। काठमाडौँमा आफू नै आइसोलेसनमा बस्ने अवस्था हुन्जेल त्यो पनि ठुलो कुरो भएन। तर त्यो अवस्था नभएको मान्छे होटलमा बस्नुपर्ने स्थितिमा होटलहरूको चोइस आफूले गर्न सकिन्छ र त्यो चाहिँ सस्तोदेखि महँगो छ। जो किसिमको चाहिँ आफ्नो एफोर्ड गर्न सक्ने, सेवा लिन सक्ने क्षमता छ त्यस अनुसार गरोस् भनेर धेरै कन्सेसनल रेटमा पनि होटलहरूले दिनुभएको छ। त्यसो हुनाले कसैले लबिङ गरेर महँगोमा राख्न खोजेको हो भने त्यो चाहिँ हामीले हेर्नुपर्छ। तर उहाँहरूलाई थुप्रै चोइस छ, थुप्रै छनौट छ, सस्तो ठाउँमा पनि बस्न सक्नुहुन्छ। त्यो चाहिँ मलाई लाग्छ फेरि पनि गुनासो आयो भने के भएको रहेछ हामी हेरौँला। नमस्ते मन्त्रीजी, नमस्ते। म पुरुषोत्तम खत्री, राइजिङ नेपालबाट। मेरो चाहिँ यो हरेक हप्ता जस्तो हामीले यो अस्थायी दरबन्दी संरचना क्रिएट गरिरहेका छौँ हरेक जस्तो हप्ताको मन्त्री परिषद निर्णयले। तर योभन्दा 1 महिना 1.5 महिना जस्तो लाग्छ अस्थायी दरबन्दी क्रिएट नगर्ने र तर यो कोभिडको सिचुएसनले पनि हुनसक्छ। यस बिचमा चाहिँ किन हामीले कति अस्थायी दरबन्दीहरू यो फर्स्ट क्लास अफिसरसम्म चाहिँ हामीले नियुक्त गरिरहेका छौँ? यो चाहिँ पहिलाको क्याबिनेटको डिसिजनभन्दा अलिकति बाध्य कि अथवा चाहिँ के सिचुएसनले गर्दाखेरि चाहिँ अहिले हामीले यो दरबन्दीहरू थपिरहेका छौँ? त्यसपछि अलिकति स्पष्ट के कति पनि हालसम्म कति दरबन्दी क्रिएट भयो यो कोभिड सिचुएसन पछाडि? राम्रो प्रश्न सोध्नुभयो, स्पष्ट गर्नुपर्ने विषय थियो। पहिलो कुरा, कतिपय दरबन्दीहरू वार्षिक रूपमा, अस्थायी दरबन्दीहरू वार्षिक रूपमा खोलिन्छन्, 1 वर्षको लागि खोलिया हुन्छ। त्यो लोकसेवाबाट ती पदपूर्तिहरू भइ आउने कुरा नहुँदाखेरि र काम गराइराख्नुपर्ने भयो भने त्यो फेरि नवीकरण गर्नुपर्ने हुन्छ। अहिले धेरै सेवामा राखिएका अस्थायी दरबन्दीहरू नवीकरण गरिएका दरबन्दीहरू हुन्। त्यो चाहिँ कुनै नयाँ थप आर्थिक भार पर्नेहरू छैनन्।
केही दरबन्दीहरू परिस्थितिजन्य रूपमा सिर्जना हुनुपर्छ, जसमा प्राविधिक तहका दरबन्दीहरू हामीलाई कार्यबोझको हिसाबले र अरू कतिपय हिसाबले चाहिँ हामीलाई पदपूर्तिको प्रक्रियामा लोकसेवा आयोगमा लैजानु पनि पर्ने हुन्छ। त्यो कतिपय प्रक्रियाहरू अहिले चाहिँ अलिकति अप्ठ्यारो पनि परिस्थितिमा परिएको छ। त्यसले गर्दाखेरि यी आवधिक रूपमा काम गर्नको लागि खोलिएका दरबन्दीहरू हुन् र यी दरबन्दीहरू चाहिँ अघिल्ला वर्षहरूका स्वीकृत दरबन्दीहरूलाई नवीकरण गर्न र चाहिँ निरन्तरता दिनको लागि र त्यो सेवा आवश्यक रहन्जेल तिनीहरू फेरि सेवाबाट हटायो भने सेवा अवरुद्ध हुन्छ भएर गरिएका हुन्। यहाँ एकदमै धेरै कार्यबोझ हुने गरी दरबन्दी यसरी थपिएको छैन।